अहिलेसम्म हामीले ब्रेन युज गर्न जानेको रहेछौँ क्या। यहाँ आएपछि चाहिँ हाम्रो ब्रेन युज गर्न जाने हामीले बायोलोजीमा कति धेरै नामहरू हामीले याद गर्नुपर्छ, अनि त्यो केमिस्ट्रीमा पनि एलिमेन्ट्सहरूको मास सबै याद गर्नुपर्छ। र यो टेक्निक युज गर्दाखेरि चाहिँ एकदमै फाइदा भएको छ मलाई, किनभने मेरो प्यासन भनेको अर्कैतिर छ। स्टडीले गर्दाखेरि मैले चाहिँ प्यासनमा फोकस गर्न पाएको थिइनँ क्या। अनि यो टाइम म्यानेज भएपछि अब म प्यासनमा पनि मेरो फोकस जान्छ, मैले टाइम दिन सक्छु भनेर चाहिँ एकदमै खुसी लागेको छ मलाई। यो टेक्निकमा चाहिँ के भयो भन्दाखेरि पढेको जस्तो पनि फिलै हुँदैन, त्यो एकदम मजा आउने होइन, अझै पढम लाग्ने खालको फिल आउँछ। अनि त्यो लङ टर्मसँग मेमोराइज दिमागमा बस्छ त्यो कुराहरू। धेरै नै इफेक्टिभ लाग्यो, जस्तो कि अब त्यो हामीले टाइम पनि म्यानेज गर्न सक्छौँ, थोरै टाइममा धेरै मेमोराइजेसनहरू गर्न सक्छौँ, जसको कारण चाहिँ बाँकी टाइम चाहिँ हामीले अरू कुराहरू सिक्नको लागि पनि प्रयोग गर्न सक्छौँ। यो मेडिटेसन गर्दाखेरि चाहिँ मनलाई स्थिर बनाउँछ, शान्त बनाउँछ, खुसी पनि हुन्छ, पोजिटिभिटी धेरै हुन्छ। यो नकारात्मक सोचहरू भन्दा पनि हामी अझै डिप थिङ्किङहरू गर्न सक्छौँ। यो बाहिरको यो नेगेटिभिटीहरू इन्भाइरोमेन्टहरूलाई पनि हामीले मेडिटेसन गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टले पनि हामीलाई इफेक्ट गर्दैन क्या, हामी भित्रैदेखि पोजिटिभ हुन सक्छौँ मेडिटेसन गर्दाखेरि चाहिँ। सोचेको भन्दा यहाँको सिस्टमहरू पनि एकदमै राम्रो लाग्यो, जस्तो कि साउन्ड सिस्टम, यहाँ बस्ने तरिका, अनि यो सब म्यानेजमेन्टहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। अनि त्यसपछि त्यो ट्रेनरहरू पनि राख्नु भएको छ, ट्रेनरहरूले बिचमा उठाएर सोध्नुहुन्छ, एकदमै राम्रो लाग्यो। अनि म चाहिँ यो क्लासलाई चाहिँ नर्मली नै हुन्छ होला जस्तो लागिरहेको थियो, यसरी बसेर यहीँ भुइँमा बसेर, अरूहरूमा त टेबल चेयरहरू राख्छ नि त, तर यो बस्दाखेरि पनि त्यहाँनिर पनि एउटा साइन्टिफिक रिजनहरू हुन्छ क्या। यहाँ बस्दाखेरि पनि त्यो सरहरूले त्यसरी थाहा भएर नै हामीलाई यस्तो सिस्टममा राख्नु भएको हो भनेर चाहिँ मलाई एकदमै राम्रो लागेको छ पोखराबाट यहाँ आएको।